राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकवृन्द, स्थिति यस्तो दर्दनाक बन्दै गएको छ कि कोरोना संक्रमितले अस्पतालमा भर्ना पाउन छाडेका छन्। गेटभित्र मात्रै पस्न पाए पनि ज्यान जोगिन्छ कि भनेर बाँकेमा कैयौं संक्रमित हार गुहार गरिरहेका छन्। अक्सिजनको अभावमा कैयौं संक्रमित तडपिएका छन्। चिकित्सकहरू अब हामीले मात्र सक्दैनौं, केही गर सरकार भनिरहेका छन्। सके तत्काल लकडाउन गर, नसके भिड नियन्त्रण गर्ने र संक्रमितको उपचार गर्ने बन्दोबस्त मिलाऊ भनेर चित्कार गरिरहेका छन्। तर विडम्बना, प्रधानमन्त्री खड्ग प्रसाद ओली यो सबै सुनिरहेका छैनन्। बरु दिनहुँ सयौंको भिड बोकेर उद्घाटन र जमघट गरिरहेका छन्। सरकारले 25 जना भन्दा बढी भेला हुन नपाउने मात्रै होइन, मलामी समेत जान नपाउने निर्णय गरेको छ। तर प्रधानमन्त्री ओली हरेक दिन सयौंको भिड बोकेर कोरोनालाई चुनौती दिँदै आफैले गरेको निर्णयको खिल्ली उडाइरहेका छन्। कोरोना फैल्याउन उनी आफै सक्रिय भए झैं गरिराखेका छन्। आजको कार्यक्रम कोरोना संक्रमण अत्यास लाग्दो गरी बढेसँगै चिकित्सकहरूले गरेको लकडाउनको माग, अस्पतालको अवस्था र प्रधानमन्त्री ओलीको कोरोना फैल्याउने कार्यशैलीका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा संक्रमण रोकथामका लागि भन्दा फैल्याउन प्रधानमन्त्री स्वयं सक्रिय भएको प्रसङ्ग देखाउँदैछौँ। 25 जना भन्दा बढी भेला हुन रोक लगाएपछि प्रधानमन्त्री आफैले दिनहुँ सयौंको भिड लगाएको घटना देखाउँदैछौँ। कोरोना संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सरकारले वैशाख 6 गतेदेखि अब उपरान्त 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गर्यो। मन्त्री परिषदको बैठकले कोरोना संक्रमण रोकथाम नियन्त्रण निर्देशिका जारी गर्दै विवाह, व्रतबन्ध, भोज लगायतमा 25 जना भन्दा बढी भेला हुन नपाउने निर्देशन जारी गरेको थियो। कतिसम्म भने मृत्यु संस्कारका लागि मलामी समेत 25 जना भन्दा बढी जान नपाइने निर्देशिका जारी गर्यो। तर सरकारको उक्त निर्णय र निर्देशिकाको खिल्ली उडाउँदै प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एकपछि अर्को भिड सहितको कार्यक्रम गरेका छन्। वैशाख 6 गतेदेखि 12 गतेसम्मको अवधिमा उनले 7 वटा त्यस्ता कार्यक्रम आयोजना गराएका छन् जहाँ सयौंको भिड थियो। घटना नम्बर 1, वैशाख 6 गते 265 नेताको उपस्थितिमा बालुवाटारमा बैठक। प्रधानमन्त्री ओलीले वैशाख 6 गते बिहान मन्त्री परिषदको बैठक राखेर 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गराएका थिए। तर त्यही दिन दिउँसो बालुवाटारमै ओलीले 265 जना नेताहरूको उपस्थितिमा राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक राखे। बैठकमा सामाजिक दूरी भन्ने कहीँ कतै देखिँदैन थियो। घटना नम्बर 2, वैशाख 7 गते सयौंको भिड जम्मा गरेर राम सीताको मूर्ति अनुष्ठान। सयौं मान्छे जम्मा गरेर प्रधानमन्त्री ओलीले आफ्नै निवास बालुवाटारमा राम सीताको मूर्तिमा पूजा गरे। देवघाट हुँदै चितवनको माडी पुग्न 500 गाडीको शोभायात्रालाई बालुवाटारबाट बिदा गरे। श्री सीताराम शोभा रथ यात्रा नाम दिएको धार्मिक र्यालीमा सयौं व्यक्ति सहभागी थिए। घटना नम्बर 3, वैशाख 8 गते राम सीताको मूर्ति स्थापना गर्न प्रधानमन्त्रीको निर्देशनमा हजारौंको भिड। काठमाडौँबाट पठाएको राम सीताको मूर्ति स्थापनाका लागि चितवनको माडीमा हजारौंको भिड लाग्यो। पर्यटन मन्त्री भानुभक्त ढकाल र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल सहभागी उक्त भिड प्रधानमन्त्री ओलीकै निर्देशनमा लागेको थियो। निर्वाचनका र्याली र कुम्भ मेलाले भारतमा महामारी फैलाएको समाचार विश्वभर प्रसारित हुँदा पनि प्रधानमन्त्रीकै निर्देशनमा नेपालमा यस्ता गतिविधि भइरहेका छन्। घटना नम्बर 4, वैशाख 9 गते पार्टी कार्यालय उद्घाटन र शिलान्यास।
100 बढी नेताको उपस्थितिमा प्रधानमन्त्री ओलीले गत बिहिबार एमालेको नयाँ पार्टी कार्यालय उद्घाटन गरे। एमालेको नयाँ केन्द्रीय कार्यालय धुम्बाराहीबाट थापाथली सारिएको छ। यही दिन ओली दलबल सहित बल्खु पुगेर पुरानो पार्टी कार्यालय रहेकै स्थानमा पार्टीको केन्द्रीय कार्यालय भवनको शिलान्यास गरे। घटना नम्बर 5, वैशाख 10 गते बालुवाटारमा 250 नेताहरूको जमघट। प्रधानमन्त्री निवास बालुवाटारमा गत शुक्रबार एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बस्यो। बिहान 11 बजेदेखि 4 बजेसम्म बसेको बैठकमा 250 भन्दा धेरै एमालेका नेताहरू सहभागी थिए। घटना नम्बर 6, वैशाख 11 गते सयौंको भिड जम्मा गरेर धरहराको उद्घाटन। निर्माण कार्य पूरा नभइसकेको 22 तले धरहराको शनिबार प्रधानमन्त्री ओलीले उद्घाटन गरे। उद्घाटन कार्यक्रममा सयौं व्यक्ति सहभागी थिए। सामान्य अवस्थामा जस्तै महामारीका बेला तामझामका साथ धरहराको उद्घाटन गरियो। घटना नम्बर 7, वैशाख 12 गते बालुवाटारमा फेरि 250 नेताको बैठक। 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको 6 दिनको बीचमा प्रधानमन्त्री ओलीले बालुवाटारमा मात्रै 3 पटक 250 भन्दा धेरै नेताहरूको भेला गरेर बैठक गरेका छन्। आइतबार पनि यस्तै प्रकृतिको बैठक बस्यो। यद्यपि बैठकले खास कुनै निर्णय गरेन। यसरी आफैले गरेको निर्णय प्रधानमन्त्री आफैले सयौंको भिड जम्मा गरेर हरेक दिन उल्लङ्घन गरिरहेका छन्। कोरोना संक्रमण तीव्र रूपमा फैलिएको भन्दै मलामी समेत 25 जना भन्दा बढी नजानु भनेर सरकारले उर्दी जारी गरेको थियो। तर प्रधानमन्त्री आफैले निरन्तर भिड जम्मा गर्नुले उनी कोरोना रोकथामका लागि संवेदनशील नरहेको प्रश्न हुने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी बताउँछन्। लकडाउन गर्नुपर्ने बेला आफै भिड जम्मा गर्नु बेमतलबको पराकाष्ठ भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीको यही शैलीका कारण कोरोना थप भयावह रूपमा फैलिएको उनी बताउँछन्। धेरै कोरोनाका बिरामी बढे कि त्यहाँ लकडाउनको स्थिति आयो। त्यसैमा उनीहरूले यस्तो चाहिँ भेलाहरू गराउनु यो चाहिँ अब यसरी सर्दैन भन्ने खालकोले आफ्नो विचार बनाउनु भएको छ होइन। भने चाहिँ त्यो विचार चाहिँ सही विचार होइन। यस्तोमा पनि हामी चाहिँ सर्छ है, यो चाहिँ हामी संवेदनशील हुनुपर्छ। हो, महामारीमा प्रधानमन्त्रीले देखाएको कार्यशैली असामान्य मात्रै छैन, यसले दुर्घटना निम्त्याउने खतरा समेत जन्माएको छ। किनकि कोरोना समुदाय स्तरमा मात्रै फैलिएको छैन, घर घरमा पुग्ने खतरा बढेको छ। चिकित्सकहरूले हात उठाउन थालेका छन्। चिकित्सकको चित्कार र अस्पतालहरूको अवस्था देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा कोरोनाले भयावह रूप लिँदा पनि प्रधानमन्त्रीले दिनहुँ गर्ने गरेको भिड र चिकित्सकहरूको चित्कार देखाइराखेका छौँ। प्रधानमन्त्री हरेक दिन सयौंको भिड जम्मा गरेर अनेकन कार्यक्रम गर्दै आएका छन्। प्रधानमन्त्रीले यस्ता अनेकन हरकत गर्दा चिकित्सकहरू भने भन्छन्, अब अति भयो, हामीले मात्र स्थिति सम्हाल्न सक्दैनौँ, सरकार केही गर। भिड नियन्त्रण गर्न लकडाउन र उपचारको व्यवस्था मिलाऊ, नत्र अवस्था भारतकै जस्तो बन्ने खतरा बढ्दो छ। शुक्रराज ट्रपिकल तथा स्वररोग अस्पताल टेकुका डाक्टर अनुप वास्तोलाले शनिबार सामाजिक सञ्जाल फेसबुकमा अब चेन ब्रेक नगरे स्थिति सम्हाल्नै नसक्ने भन्ने चेतावनी दिए। उनले लामो ट्विट लेख्दै भनेका छन्, तत्काल कोरोना भाइरसको संक्रमणको फैलावट रोक्नु जरुरी छ। चेन ब्रेक नगरी हामीले सम्हालिने मौका पाउने छैनौँ। अहिले आइसियुमा जति चिकित्सा बिरामी हुनुहुन्छ त्यसले समुदायमा कति संक्रमित निर्धक्क घुमिरहनु भएको होला भन्ने अनुमान गर्न सकिन्छ। कृपया अब अत्यावश्यक काम बाहेक घर बाहिर निस्किएर आफूलाई र अरूलाई जोखिममा नपारौँ। उनको यो स्टाटसको भाव थियो, अब लकडाउनको विकल्प छैन। जब मानिसहरूबीच सम्पर्क टुट्छ तब मात्रै यो नियन्त्रण सम्भव छ, नभए स्थिति सम्हाल्न सकिने छैन। अवस्था भयावह बन्दै गएको उनको भनाइ थियो। धुलीखेल अस्पतालका डाक्टर विराजमान कर्मचारीले लकडाउन जस्तै गरी अब सबैजना घरभित्र बस्नुको विकल्प नभएको बताएका छन्। आइतबार स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा
कोभिड-19 सम्बन्धी आफ्नो धारणा राख्दै उनले अब सरकारले कहिले लकडाउन गर्छ भनेर कुर्ने अवस्था नभएको बताए। उनले भनेका छन्, कोरोना रोकथामका लागि पहिलो नम्बरमा स्वघोषित लकडाउन र सामाजिक दूरी अत्यन्त जरुरी छ। लकडाउन भएन भने स्थिति सम्हाल्न गाह्रो हुने उनको भनाइ छ। अझै पनि यो महामारीबाट हुने क्षति निकै कम गर्न सक्ने अवस्था भने छ। यसको लागि आज म यहाँहरू समक्ष 5वटा प्रमुख उपायहरू बुझाउन प्रयास गर्दछु। पहिलो हो स्वघोषित लकडाउन र सामाजिक दूरी। दोस्रो, शङ्का लागेमा समयमा नै कोभिडको जाँच गर्ने। तेस्रो, होम आइसोलेसनको सुदृढीकरण। चौथो, स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको तयारी। र 5, समुदाय र सम्बन्धित निकायको तयारी। आउनुहोस् यी 5वटा बुँदाहरूमा हामी बिस्तारै छलफल गरौँ। स्वघोषित लकडाउन भन्नुको कारण के हो भने अब हामीले लकडाउन कहिले हुन्छ भनेर पर्खेर बस्नुभन्दा पनि लकडाउनको जस्तै पहिला जुन लकडाउनमा हुँदाखेरि हामीले जुन प्रकारले हामीले आफ्नो दिनचर्या बिताएका थियौँ त्यही अनुसारले लकडाउन छ नै भन्ने मानेर अत्यावश्यक कार्य बाहेक अरू कामको लागि बाहिर ननिस्किनु अति उत्तम हुनेछ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी पनि अब लकडाउनको अर्को विकल्प नभएको बताउँछन्। समुदायमा पसेको संक्रमण घर घरमा पुग्नबाट रोक्न लकडाउनको अर्को विकल्प नभएको उनको तर्क छ। उनी भन्छन्, अस्पतालहरूले बिरामी थेक्नै नसक्ने अवस्था बनेका कारण लकडाउनको निर्णय गर्न अब सरकारले ढिलो गर्नु हुँदैन। त्यो रोकथामतिरै जानुपर्छ कि हामी रोकथाम भेला बन्द गर्ने हो, मास्क लगाएर नहिँड्नेलाई चाहिँ दण्डित गर्न पर्यो। जसरी प्रहरीले यो मोटरसाइकल गाडीलाई नियमित त्यो चलाइराखेको देख्दाखेरि समाज छ, त्यस्तै किसिमले चाहिँ अनि यो मास्क नलगाएर हिँड्नेहरूलाई चाहिँ समात्नु पर्यो। मास्क नलगाइदिँदाखेरि धेरै मान्छेलाई चाहिँ त्यो सङ्क्रमण सरेर उहाँको ज्यानजाने सम्भावना हुन्छ। त्यसो ज्यानजाने सम्बन्धको कुरालाई हल्का रूपमा लिएर अनि के भनेका छन् भनेर चाहिँ त्यो टिका टिप्पणी गर्दै हिँड्नु बेकार हो। यो सत्य के हो भने यहाँ नेपालमा पनि धेरैजनाले दुःख पाउनु भएको छ, बिरामी हुनुभएको छ, अस्पताल भर्ना हुनुभएको छ, दुःखद निधन भएको छ। त्यही सत्य हो। त्यो बाहेकका अरू कुनै पनि कुराहरू असत्य हुन्। त्यस्तो असत्यको पछाडि कोही पनि नेपाली लाग्न थाल्नुभयो भने यो समस्या हुन्छ। संक्रमितको उपचारमा खटेका डाक्टर र जनस्वास्थ्यविदहरूले अवस्था खतरनाक बन्दै गएको बताए पनि सरकारले भने अहिलेसम्म लकडाउनका विषयमा कुनै निर्णय लिएको छैन। समुदायमा पसेको संक्रमण घर घरमा पुग्नबाट रोक्न लकडाउनको अर्को विकल्प नभएको उनको तर्क छ। उनी भन्छन्, अस्पतालहरूले बिरामी ठेक्नै नसक्ने अवस्था बनेका कारण लकडाउनको निर्णय गर्न अब सरकारले ढिलो गर्नु हुँदैन। संक्रमितको उपचारमा खटिएका डाक्टर र जनस्वास्थ्यविदहरूले अवस्था खतरनाक बन्दै गएको बताए पनि सरकारले भने अहिलेसम्म लकडाउनका विषयमा कुनै निर्णय लिएको छैन। बाँकी सहित केही जिल्लाहरूमा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयको समन्वयमा लकडाउन गरिए पनि काठमाडौँको हकमा अहिलेसम्म कुनै निर्णय भएको छैन। यद्यपि काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला प्रशासन अधिकारीहरूले आफ्नो कार्यालयको अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय लिएका छन्। तर केन्द्रबाट कुनै निर्णय भएको छैन। तर आइतबार मात्रै सरकारका मन्त्री प्रदीप ग्यावालीले सरकार तत्काल पूर्ण रूपमा लकडाउन गर्ने तयारीमा नरहेको बताएका छन्। तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ, तर अलिकति पुस गर्ने मात्रै हो। त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ, तर त्यो लोकल मात्रै। नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। चिकित्सकहरूले चित्कार गरे पनि लकडाउनको निर्णय नलिएको सरकारले अन्तर्राष्ट्रिय उडान र सीमा समेत व्यवस्थित गर्न सकेको छैन। हरेक दिन स्थलमार्गबाट दैनिक हजारौं नेपाली स्वदेश फर्किरहेका छन्। तर उनीहरूलाई आफ्नो देशभित्र आएर सीमा क्षेत्रमै कोरोना परीक्षण गर्ने र संक्रमित भए आइसोलेट गर्ने, नभए निश्चित दिन क्वारेन्टिनमा राख्ने काम सरकारले गर्न सकेको छैन। भारतबाट आएकाहरू सिधै गाउँ पुगिराखेका छन्। यसले गाउँमा भयावह रूप लिन सक्ने भन्दै जनस्वास्थ्यविदहरू चिन्ता व्यक्त गरिराखेका छन्। उनीहरूका अनुसार यही अवस्था रहे अवस्था भारतको जस्तै भयावह बन्न सक्छ। छिमेकी मुलुक भारतमा अहिले दैनिक 3.5 लाख व्यक्ति कोरोना संक्रमित भइराखेका छन्। 2500 देखि 3000 को हरेक 24 घण्टामा कोरोनाकै कारण मृत्यु भइरहेको छ।
अस्पतालहरूको बेडमा होइन आँगनमा समेत बिरामी राख्ने ठाउँ छैन। अक्सिजनको अभावमा छटपटिएर कैयौँले ज्यान गुमाइराखेका छन्। दिल्लीमा कोरोनाबाट ज्यान गुमाएकाहरूको अन्तिम संस्कार गर्ने ठाउँ नपाएर खेल मैदान र पार्कमा दाह संस्कार भइरहेको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा अवस्था भयावह भयो भनेर चिकित्सकहरूले चित्कार गर्दा पनि प्रधानमन्त्रीले दिनहुँ गर्ने गरेको भिड र अस्पतालहरूको हकीकत देखाइराखेका छौँ। बाँकेमा अवस्था यतिसम्म बिग्रिएको छ कि कोरोना संक्रमितले उपचार पाउन त परको कुरा, अस्पताल पस्न समेत नपाउने स्थिति बनेको छ। अक्सिजनका लागि अस्पतालको आँगनीमा कैयौँ बिरामी तडपिराखेका छन्। काठमाडौँमा पनि अबको केही दिनमा यही स्थिति आउन सक्ने खतरा देखिएको छ। टेकु अस्पताल बिरामीले खचाखच भरिएको छ भन्ने अन्य सरकारी अस्पतालमा पनि अक्सिजनको अभाव देखिन थालेको छ। मुलुकमा कोरोना संक्रमणको स्थिति यति भयावह भएको छ कि अस्पतालको गेटबाट भित्र बिरामी छिराउन समेत मुस्किल पर्ने भइसक्यो। बाँकेमा कोरोना संक्रमितहरू उपचारका लागि भन्दा पनि अस्पताल छिराउन पाए पनि बिरामीको ज्यान बस्थ्यो कि भन्नुपर्ने बाध्यात्मक स्थिति छ। 10 दिन अघिसम्म बिरामी नभएर अस्पतालका एसडियू वार्डहरू बन्द थिए भने अहिले बेड खाली नभएर बिरामी फर्काउनु परेको छ। संक्रमितमा पनि गम्भीर प्रकृतिका लक्षण देखिएका बिरामी ह्वात्तै बढेकाले पनि बाँकेका अस्पतालको पूर्वाधार र जनशक्तिले धान्न सकिराखेको छैन। संक्रमितको छटपटाहाट, आफन्तको चित्कार र स्वास्थ्यकर्मीको बाध्यताले गाँजेको छ बाँकेका अस्पतालहरूलाई। बाँकेमा मात्रै पछिल्लो 24 घण्टामा 353 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा 90% डाक्टर, स्टाफ नर्स, प्रशासनिक कर्मचारीहरूलाई कोरोना संक्रमण भएपछि आकस्मिक बाहेक सबै सेवा एक साताका लागि बन्द गरिएको छ। यस्तो भयावह स्थिति बाँकेमा मात्रै छैन। काठमाडौँ, ललितपुर, रूपन्देही, सुर्खेत लगायतका जिल्लाहरूमा पनि कोरोना संक्रमण फैलिएको त छ नै, मृत्यु दर पनि निरन्तर उकालो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने थप 28 जनाले ज्यान गुमाएका छन्। शनिबारसम्म कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 रहेको थियो, तर आइतबारको तथ्याङ्कमा मृतक संख्या 3164 पुगेको मन्त्रालयको तथ्याङ्क छ। गम्भीर लक्षणसहित कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वात्तै बढ्दै जाँदा राजधानीका अस्पतालहरू पनि भरिभराउ हुन थालेका छन्। दर्शकवृन्द, यतिखेर नेपालमा पछिल्लो केही हप्तादेखि कोरोनाको दोस्रो लहर सुरु भएसँगै सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। त्यसमा पनि कोरोना संक्रमितको चाप पनि बढ्दै गएको छ। र यतिखेर म शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छु। यहाँ पनि सबै बेडहरू भरिभराउ भइसकेको अस्पतालले जानकारी दिएको छ र नयाँ बिरामी भर्ना गर्नको लागि असाध्यै चुनौती रहेको अस्पतालले जनाएको छ। अब यो अस्पतालको क्षमता भनेको 60 बेड हो। 60 बेडमा हामी अहिले 53 जना बिरामीहरू हुनुहुन्छ। 53 जना मध्ये 19 जना चाहिँ आइसियू भेन्टिलेटरमा हुनुहुन्छ। त्यसमध्ये 12 जना भेन्टिलेटरमै छन् र अन्य बिरामीहरू चाहिँ स्पेसल आइसोलेसन र आइसोलेसनमा हुनुहुन्छ। र तपाईँले देखिराख्नु भएको छ इमर्जेन्सीमा 4-5 जना बिरामीहरू चाहिँ बेडमा सुतिराख्नु भएको छ र उहाँहरू चाहिँ सबै क्रिटिकल अवस्थाका हुन्। अब आज 2-4 जना चाहिँ डिस्चार्ज भयो भने त्यो ठाउँमा उहाँहरूले चाहिँ अकुपाई गर्नुहुन्छ। दर्शकवृन्द, यतिखेर म पाटन अस्पतालमा छु। पाटन अस्पतालको आज बिहान 8 बजेको तथ्याङ्कलाई हेर्ने हो भने इमर्जेन्सीमा 7 जना, भेन्टिलेटरमा 7 जना र आइसियूमा 14 जना सँगै कोभिड वार्डमा 132 जना संक्रमितको उपचार भइरहेको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको कारणले सरकारी अस्पतालमा अक्सिजनको अभाव भयो भन्ने चर्चा पनि चुलिन थालेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदाखेरि पाटन अस्पतालले उपचारको लागि र संक्रमितको व्यवस्थापन र उपचारका लागि के कस्तो रणनीति तयार गरेको छ त्यो बुझ्नलाई हामी यहाँ आइपुगेका छौँ। अघि नै भनिरहने अहिले अक्सिजन धेरै अक्सिजन चाहिने बिरामीहरू नै भइरहेछन् होइन। अब त्यो हाई डिपेन्डेन्सी युनिट भनेको मतलब नै त्यो
प्रति मिनेट 15 लिटरभन्दा बढी अक्सिजन चाहिने हो होइन। भनेपछि यसमा धेरै नै अक्सिजनको खपत हुनेछ। भेन्टिलेटर झन् भइ नै हाल्यो, त्यहाँ त 60 लिटर 80 लिटरसम्म पनि जान्छ। अब यो डिमान्ड हामीले यस्तै गरी बढ्दै गयो भने हामीले थ्याक्न सक्छौँ कि सक्दैन भन्ने प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसबाहेक पनि अब हाम्रो पार्टनर हस्पिटललाई पनि यो ठुलो चुनौती नै छ र हामीले अहिले चाहिँ सिलिन्डरहरू किनेर नै जोहो गरिरहेको अवस्था हो। भाग्यवश भनौँ अब यो सप्लाई गर्नेहरूले अहिलेसम्म त्यस्तो सक्दिनँ भनेर भनिहालेको अवस्था चाहिँ छैन र अहिले तत्काल आजको दिनसम्म चाहिँ त्यो अक्सिजनको हाहाकार भइसकेको छैन। तर यसै गरी चाहिँ पेसेन्टहरू बढ्दै जाने, अक्सिजनको डिमान्ड बढ्दै जाने भने हामीलाई पनि अक्सिजनको अभाव हुने सम्भावना चाहिँ एकदमै धेरै छ। दर्शकवृन्द, यतिखेर म मुलुककै जेठो सरकारी अस्पताल वीर अस्पतालमा छु। यहाँ आजको तथ्याङ्क हेर्ने हो भने 40 जना कोरोना सङ्क्रमित बिरामी भर्ना भएका छन् र यहाँ भित्रकै स्वास्थ्य कर्मीहरूको पनि सङ्क्रमित हुनेको सङ्ख्या 18 पुगिसकेको छ। विशेषतः स्वास्थ्य कर्मीहरूकै स्वास्थ्य सुनिश्चितता गर्न नसकेको भन्ने आरोप झेलिरहेको वीर अस्पतालमा उपचारमा आएका बिरामीका आफन्तहरूको पनि उस्तै गुनासो छ कि बिरामीको उपचारमा पनि उत्तिकै फितलो रहेको गुनासो पनि बढिरहेको छ। आखिर यो पछाडिको कारण के हो र यी यस्ता आरोपहरू आउनुको पछाडिको कारण के छ? वीर अस्पतालका निर्देशकलाई हामी प्रश्न गर्न जाँदैछौँ। हस्पिटल भनेको 80% पपुलेसनमा भने टार्गेटेड हुन्छ, सर्टेन लिमिट हुन्छ है। त्यसमा पनि आइसियु बेड अझै कम, 100 बेडमा आउट अफ कति 10% हेर्दा चाहिँ जति हस्पिटलको क्यापेसिटी छ त्यसको 10% आइसियु बेड हुन्छ। तर अदर वे अराउन्ड के भयो त भने यो रोग अहिले पेन्डेमिकको रूपमा आयो भनेको एकदम फैलियो। हामीले जुन डिजिजलाई कम्युनिटीमा नै ब्रेक गर्नुपर्ने हो सो द्याट हस्पिटलमा आउने नै रोकिन्थ्यो, त्यो गर्न सकिरहेको छैनौँ कि हामी सबैजना एकमुष्ट भएर के भनेर लागेको छैन, हस्पिटलको तयारी पुगेन, सरकारले हस्पिटल तयारी गरेन, यो भएन त्यो भएन भनेर लागेको छौँ। सरकार भनेको को त? हस्पिटलहरूको कर्मचारी भनेको तपाईँ हामी सबैजना होइन त? अहिलेसम्मलाई हामीसँग स्वास्थ्य सामग्रीको अभाव छैन र यो जनशक्ति भन्नु छ भने सरकारी अस्पतालमा जहिले सुकै पनि लिमिटेड रिसोर्सेसले काम परे हुन्छ। त्यसो पनि 2-4 जना स्वास्थ्य कर्मीहरू पोजिटिभ हुँदै गएपछि बिस्तारै 18 त हुँदै जान्छ। यदि भेन्टिलेटर चाहिने, आइसियु चाहिने छ, अलरेडी आइसियु प्याक छ भने त हामीले लिन सक्दैनौँ, त्यो त हाम्रो बाध्यता हो होइन भने हामी कहाँ आएको बिरामीलाई हामीले नलिएको पनि छैन। हो, अवस्था यति खतरनाक बन्दै गएको छ कि बिरामीको चित्कार सुन्न नसकेर चिकित्सकहरू आँसु खसाल्ने अवस्थामा छन्। तर प्रधानमन्त्री यो सबै नदेखे झै गरिरहेका छन्, बरु उल्टै दिनहुँ सयौंको भिड जम्मा गरेर हिँडिरहेका छन्। सर्वसाधारणलाई 25 भन्दा बढी भेला नहौ भन्ने, आफू चाहिँ दिनहुँ सयौंको जमघट गर्ने प्रधानमन्त्रीको शैली कोरोना समुदायबाट घर घरमा पुग्ने खतरा बढेको छ। अवस्था सम्हाल्नै नसक्ने बन्ने जोखिम बढ्दै गएको छ। हौस् त, आजलाई अवस्था भयावह भयो भनेर चिकित्सकहरूले चित्कार गर्दा पनि प्रधानमन्त्रीले दिनहुँ गर्ने गरेको भिड र अस्पतालहरूको अवस्थाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।